एकजना निहत्था एउटा केवल एउटा वैचारिक शब्द मात्रै बोकेका, कुनै हात हतियार नराखेका एकजना एउटा निहत्था नागरिकमाथि चारैतर्फबाट जुन खालको हमला भइरहेछ त्यसको पुण्यजी म स्वयं दिल्ली सानी मेम्बर हाम्रा कयौँ विरोधहरू थिए उहाँको विषयलाई लिएर हामीले कयौँ आलोचनाहरू गऱ्यौँ र जुन खालको हरकत कम्युनिस्ट सरकारको नाममा दुई तिहाई सरकारका केही भाडाका टर्चुहरूले गरेका छन्, जुन खालको हरकत देखाएका छन्, यो संविधानको विपक्षमा छ। नागरिकहरू स्वतन्त्र रूपमा हिँड्न डुल्न पाउने, स्वतन्त्र रूपमा कार्यक्रम आयोजना गर्न पाउने, राजनीतिक सभा सम्मेलनमा भाग लिन पाउने र आफ्नो विचारलाई शान्तिपूर्ण ढङ्गले राख्न पाउने, उनीहरूको मौलिक हकलाई जसरी बन्देज गर्न खोजेको छ, यो एउटा सर्वसत्तावाद हो। म यसको घोर घोषणा गर्दछु र मेरा प्रिय एउटा वैचारिक एउटा आफ्नो लाइन मार्फत आफ्नो विचार मार्फत मुलुकमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, मुलुकमा चाहिँ सुशासन हुनुपर्छ भन्ने, यद्यपि उहाँको कार्यशैली अथवा उहाँको आफ्नो विचारप्रति हाम्रो असहमति हजारौँ असहमति छन्, लाखौँ असहमति छन्, हामीले भन्दै पनि आएका थियौँ, मैले भन्दै पनि आएका थिएँ, लाखौँ असहमति छन्, तर पनि भौतिक हमला फिजिकल एट्याक यो पोलिटिकल इन्करेक्ट हो र म आग्रह गर्न चाहन्छु जो जो यो घटनामा संलग्न छन्, यहाँ मेयर साहब रेणु दाहालको नाम पनि आएको छ, त्यहाँको पुलिसको अफिसरको नाम पनि आएको छ, जो जो यो घटनामा संलग्न छन् तत्काल सरकारले एक्सन लिनुपर्छ र उहाँको सम्पूर्ण उपचार खर्च चाहिँ राज्यले बेहोर्नुपर्छ। त्यहाँ घटना घटेदेखि अहिलेसम्मको सम्पूर्ण खर्च र भोलि आउने सम्पूर्ण खर्च राज्यले बेहोर्नुपर्छ, सेवा सुविधा राज्यले ग्यारेन्टी गर्नुपर्छ र उहाँ निको भइसकेपछि उहाँको जो कार्ययोजना छ, उहाँको जो राजनीतिक अभियान छ, सामाजिक अभियान छ, राष्ट्रको पक्षमा जुन उहाँको अभियान छ त्यो निरन्तर चालु हुन पाउनुपर्छ भन्ने माग गर्दछु। थ्याङ्क यू सो मच।